गर्मी पनि कति साह्रै बढेको। त्यस्तो गर्मी मौसममा कोल्ड ड्रिङ्क्स त पक्कै पिउनुहुन्छ, तर सजग रहनुहोस्, तपाईले पिउने यो रेडिमेड कोल्ड ड्रिङ्क्सले तपाईको स्वास्थ्य बिगार्दैछ। त्यसैले अब कोल्ड ड्रिङ्क्स हैन, अब पिउनुहोस् गर्मी मौसममा कोल्ड लेमन। आउनुहोस् आज म बताउँछु कोल्ड लेमनका फाइदा र रेडिमेड कोल्ड ड्रिङ्क्सका बेफाइदाहरू। र यो कोल्ड लेमनमा भिटामिन सी हुन्छ, जसले इम्युनिटी बढाउँछ र स्किनलाई हेल्दी राख्छ। र यसमा हिमालयन साल्ट अर्थात् बिरेनुन मिसाउँदा शरीरलाई इलेक्ट्रोलाइट मिल्छ, जस्तै साल्ट, मिनरल्स। र कोल्ड ड्रिङ्क्समा विशेष गरी सुगर धेरै हुन्छ। एक नर्मल बोतलमा 7 देखि 10 चम्चासम्म सुगर हुन्छ र यसले तपाईलाई ओबेसिटी, डायबिटिज र हार्ट डिजिजको रिस्क पनि बढाउँछ। र यो प्रोसेस गरिएको कोल्ड ड्रिङ्क्सले तपाईलाई साइलेन्टली विभिन्न रोग निम्त्याउन सक्छ। त्यसैले विशेष गरी यो गर्मी मौसममा कोल्ड लेमन विथ बिरेनुन हाइड्रेसन, भिटामिन र इनर्जी। र यो कोल्ड ड्रिङ्क्स सिर्फ सुगर र हेल्थ रिस्क। अब भन्नुहोस् तपाई यो गर्मी मौसममा कोल्ड लेमन विथ बिरेनुन लिनुहुन्छ कि प्रोसेस गरिएको कोल्ड ड्रिङ्क्स लिनुहुन्छ? मन परेमा यो भिडियो शेयर गरिदिनु होला। र यो गर्मी बढेको बेला सही कोल्ड ड्रिङ्क्स चुज गर्नुहोस् र प्रशस्त हाइड्रेट रहनुहोस्।